नमस्कार। अ, जलवायु परिवर्तनका विभिन्न विषयमा छलफल गर्ने गर्ने जलवायु सरोकार कार्यक्रममा यहाँहरूलाई स्वागत छ। जलवायु सरोकार प्रत्येक महिनाको तेस्रो सोमबार साँझ 7 बजे प्रसारण हुने गर्दछ। जलवायु सरोकारको पहिलो श्रृङ्खलामा आज हामी जलवायु कानुनको आवश्यकता महसुस गर्दै सर्वोच्च अदालतमा परेको एक मुद्दाको विषयमा गर्ने जमर्को गरिरहेको छौँ। यो मुद्दा 2074 सालमा अधिवक्ता पद्मबहादुर श्रेष्ठले दायर गर्नुभएको थियो। उक्त मुद्दामा एकीकृत जलवायु परिवर्तनसँग सम्बन्धित कानुनको अभावमा नेपालमा जलवायु परिवर्तनसँग सम्बन्धित योजना, नीति र कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको औल्याउँदै एकीकृत कानुनको मागसहित उक्त मुद्दा परेको थियो र आजको कार्यक्रममा हामी उक्त मुद्दाको आवश्यकता किन पर्यो, किन मुद्दा दायर गरियो, त्यसको फैसलाले के भन्यो र अहिले फैसलाको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा उक्त मुद्दाका निवेदक अधिवक्ता तथा वातावरण कानुन विज्ञ पद्मबहादुर श्रेष्ठ सरसँग आज हामी कुराकानी गर्दैछौँ। पद्मबहादुर श्रेष्ठ विषयमा कुराकानी गर्नुपर्दा पद्मबहादुर श्रेष्ठले कानुन र पोलिटिकल साइन्स विषयमा चाहिँ मास्टर्स गर्नुभएको छ भने कानुन व्यवसायमा 2 दशकदेखि लागिराख्नु भएको छ र हाल उहाँ सर्वोच्च अदालतमा चाहिँ कानुनी अभ्यास गरिराख्नु भएको छ। मैले ढिलो नगरिकन पद्म सरलाई चाहिँ म स्वागत गर्न चाहन्छु। हस्, नमस्ते। म सिधा प्रश्नमै जान चाहन्छु पद्म सर। मैले थोरै यो ब्याकग्राउन्ड भन्दाखेरि पनि भने, यहाँले निवेदन दायर गर्नु हुँदै गर्दाखेरि 2-3 कुरा चाहिँ त्यहाँनिर मेन्सन गर्नुभएको छ। पहिलो चाहिँ नेपालमा कानुन एकीकृत जलवायु परिवर्तनसँग सम्बन्धित कानुन नहुँदै गर्दाखेरि आएका नीति, योजना र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुन सकेन भन्ने कुराहरू छ भने, दोस्रो कारणको रूपमा चाहिँ जलवायु परिवर्तनसँग जुझ्न गर्नुपर्ने अनुकूलन र न्यूनीकरण का विषयहरू नेपाली नागरिकका हकको रूपमा प्रस्तुत गर्दै कानुनको अभावमा चाहिँ नेपाली जनता त्यो अनुकूलन र न्यूनीकरण को हकबाट चाहिँ वञ्चित भए भन्ने कुरा चाहिँ प्रस्तुत गर्नुभएको छ। अब म प्रश्न चाहिँ मुद्दा किन हाल्नुभयोबाटै सुरु गर्न चाहन्छु। यो जलवायु परिवर्तनको कुरा गर्दै गर्दाखेरि जलवायु परिवर्तन हुनुमा नेपालको भूमिका नगण्य रहेको छ र विकसित मुलुकहरूको चाहिँ उल्लेख्य उत्तरदायी रहेको यो जलवायु परिवर्तनको विषयमा चाहिँ यो कानुनी रूपमा चाहिँ जलवायु परिवर्तन र अनुकूलन र न्यूनीकरणका विषयलाई कानुनले सम्बोधन गर्दै गर्दाखेरि नेपाल सरकार र नेपाललाई यस कानुनले अनावश्यक बोझ थप्दैन? म यहाँबाट सुरु गर्न चाहन्छु। हजुर, धन्यवाद प्रश्नको लागि। वास्तवमा यो गहन कार्यक्रम हो। जलवायु सरोकारको विषयवस्तु आज बनेको छ र नेपाल सरकारले पनि यसलाई महत्त्वपूर्ण रूपमा अहिले लिइरहेको छ र यो जनसरकारको विषयवस्तु बनेको छ। यो हामीहरूलाई खुसी लाग्दो कुरो हो। र आजभन्दा धेरै वर्ष अगाडि 15-20 वर्ष अगाडि जलवायुको कुराहरू गर्दाखेरि चाहिँ एउटा सीमित व्यक्तिले गर्थे भने अहिले जनमानसको चाहिँ हरेक जनताहरूको सरकारको विषयवस्तु बन्न पुगेको छ। यो एउटा महत्त्वपूर्ण कुरा हो र मैले सम्मानित सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्नुभन्दा अगाडिको अवस्था हेर्ने हो भने के थियो भन्दाखेरि चाहिँ एउटा जलवायु परिवर्तन नीति भनेर 2067 सालमा चाहिँ आएको थियो र त्यहाँनिर चाहिँ दफा 13 मा चाहिँ एउटा परिकल्पना गरेको थियो कि कानुनको निर्माण गर्नुपर्ने भनेर चाहिँ उल्लेख गरेको थियो र के देखाउँछ भनेर भन्दाखेरि 67 सालमा जलवायु परिवर्तनको नीति बनाइराख्दाखेरि चाहिँ सरकारले त्यो तर्फ चाहिँ आफ्नो दिशानिर्देशन गरेको देखिन्छ। तर मुद्दा त के भयो भन्दाखेरि चाहिँ मुद्दा त धेरै पछाडि पर्यो हैन। र मुद्दा पर्नुभन्दा अगाडिको अवस्था अहिले हाम्रो चाहिँ जलवायु परिवर्तन नीति आएको छ 2076
सँगसँगै पहिलाको चाहिँ वातावरण संरक्षण ऐन 2053 नियमावली 54 पनि परिवर्तन भएर चाहिँ अहिले 76 र 77 आइसकेको छ नियमावली र ऐन आएको छ। यसमा जलवायु परिवर्तनका विषयवस्तुहरू परिच्छेद 4 मा उल्लेख गरिएको छ। अब त्यो बेला मुद्दा दर्ता गर्नुपर्ने कारण किन पर्यो त, अथवा यो मुद्दा दर्ता गर्दाखेरि अथवा चाहिँ सम्मानित सर्वोच्च अदालतले एकीकृत जलवायु परिवर्तन छुट्टै ऐन बनाउनु भनिराख्दाखेरि चाहिँ नेपाललाई बोझ पर्ने भयो कि भन्ने एउटा आशंकाहरू चाहिँ यहाँ आउन सक्छ। वास्तवमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कानुनहरू राज्यले बनाउँदाखेरि आफ्नो देशको जनतालाई सुरक्षा दिनको लागि, आफ्नो देशको जनतालाई समर्पित गर्नको लागि कानुनहरू बनाइन्छ। र नेपालमा यो मात्रै अहिले जलवायु परिवर्तनको एउटा कानुन नबनेको मात्रै हो। आज 500 वटा भन्दा बढी ऐन कानुनहरू विभिन्न विषयमा छ र समग्र वातावरण संरक्षणको विषयवस्तुभित्र पनि के अरे चाहिँ लगभग 70-80 वटा कानुनहरू चाहिँ अहिले बनेको छ। यदाकदा चाहिँ सम्पूर्ण कानुनहरू हेर्ने हो भने सर्वोच्च अदालतले पनि ओभरअल इन्भाइरोमेन्ट जस्टिसलाई डेलिभरी गर्नको लागि चाहिँ 156 भन्दा बढी फैसलाहरू गरेको छ। त्यो मध्येको यो एउटा जलवायु परिवर्तन सम्बन्धीको सर्वोच्च अदालतले छुट्टै कानुन बनाउनु भनेर चाहिँ गरेको। र जतिखेर 2067 सालको नीति मात्रै थियो त्यतिखेर वातावरण संरक्षण ऐन र नियमावली पनि चाहिँ परिवर्तन भएको थिएन। वन ऐनमा लेखिएको जुन चाहिँ वातावरणीय सहभागिताको रूपमा चाहिँ जुन व्यवस्था थियो त्यो पनि समावेश गरिएको थिएन। त्यस्तो अवस्थामा परेको यो एउटा मुद्दा हो र यो मुद्दाको उठान गरिराख्दाखेरि चाहिँ के अवस्था थियो भन्दाखेरि वास्तविकै हो नेपाल चाहिँ यो प्रदूषण गर्ने मुलुकभित्र पर्दैन। ज्यादै न्यून 0.0027 को अवस्थामा नेपालको कन्ट्रिब्युसन छ र विकसित मुलुकहरूले नै यहाँको जलवायु परिवर्तनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ। हाम्रो 83% पहाडी एरिया छ र हाम्रो हिमाली एरियाहरू छ जहाँबाट चाहिँ हिउँ पग्लेर मात्रै लगभग 47 वटा देशमा पानीको चाहिँ स्रोतको रूपमा भएर बग्ने अवस्था छ। तर अब हामीसँग के छैन त भनेर भन्दाखेरि हामीसँग जलवायु परिवर्तन ऐन छैन। तर सम्मानित सर्वोच्च अदालतमा मुद्दा दर्ता गरिसकेपछि विपक्षीहरूले पनि अथवा चाहिँ जो सरकार पक्ष छ उहाँहरूले लिखित जवाब दिँदा पनि जलवायु परिवर्तन ऐन छुट्टै चाहिँदैन भनेर सप्रमाण उहाँहरूले पेश गर्नु सक्नु भएन। र सम्मानित सर्वोच्च अदालतले चाहिँ के महसुस गर्यो भनेर भन्दाखेरि अहिले जति चाहिँ जलवायु परिवर्तनको कारणले जोखिमहरू बढेको छ, हरितगृह ग्यासहरू बढेको छ, खनिज इन्धनको चाहिँ खपत भएको छ र ऊर्जा र वन क्षेत्रको चाहिँ के अरे चाहिँ व्यवस्थापन भएको छैन र हरेक जनतालाई अहिले चाहिँ वातावरण प्रदूषणको कारणले गर्दा अहिले जलवायु परिवर्तन भएको छ, त्यसबाट क्षतिपूर्ति पाउने व्यवस्था त कुनै पनि ऐनमा छैन। त्यो बेलाको वातावरण संरक्षण ऐन 53 र नियमावली 54 मा पनि छैन र नीतिमा पनि के छ भन्दाखेरि चाहिँ निश्चित एरियालाई अथवा चाहिँ के अरे चाहिँ पश्चिम नेपालको केही जिल्लाहरूलाई मात्रै जलवायु परिवर्तनको विषयवस्तुमा चाहिँ सूचित गराउने र स्थानीय निकायलाई चाहिँ परियोजना दिने यस्ता कामहरू बनेका थिए। त्यो काम मात्रै पर्याप्त हुँदैन। अहिले नेपालको देशैभरि चाहिँ जलवायु परिवर्तनलाई अनुकूलन गर्नुपर्ने, त्यसलाई न्यूनीकरण गरेर लिएर जानुपर्ने, जनताहरू त्यससँग जुझ्नको लागि तयार भएर बस्नुपर्ने हैन। जस्तै बाढी पहिरोहरू आउँछ र सुखायाममा चाहिँ के सुखायाम हुनुपर्नेमा पानी पर्छ, बाढी आउँछ, पानी पर्ने बेलामा चाहिँ के हुन्छ भने सुखायाम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कृषकहरू, पर्यटन व्यवसायहरू, यो चाहिँ वन्यजन्तुहरू, वनस्पतिहरू सबै चाहिँ यसबाट चाहिँ इम्प्याक्ट परेको छ। त्यसलाई एड्रेस गर्नको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि राज्यले एउटा कानुन बनाउनु पर्छ। त्यो जलवायु परिवर्तनको कानुन बनाउनु नै हो भनेर के सम्मानित सर्वोच्च अदालतले आदेश गरेको हो।
र अब यहाँनिर अलिकति मलाई थप्न मन लाग्यो कि अब सरकारले चाहिँ फैसला भइसकेपछि मैले मुद्दा दर्ता गर्नुको कारणहरू चाहिँ मैले चाहिँ प्रश्न पारेँ। किन दर्ता गर्नु पर्यो त भन्दाखेरि चाहिँ ती कुराहरूलाई व्यवस्थापन गर्नको लागि सरकारसँग कुनै ऐन कानुन नभएको र नीतिले त्यसलाई चाहिँ कारबाही गर्नु नसक्ने भएको, अथवा नीतिले चाहिँ कुनै पनि सरकारको निकायलाई उत्तरदायित्व बनाउनु सक्दैन र कसैलाई पनि चाहिँ के अरे जलवायु परिवर्तन गर्ने क्रियाकलाप गरेको छ भनेर प्रमाणित भए तापनि उसलाई सजाय गर्नको लागि ऐनले मात्रै गर्छ, नीतिले गर्दैन। नीति पोलिसी भनेको राज्यको एउटा चाहिँ मुखपत्र हो, हामी यसो गर्छौँ है यो विषयमा भनेको मात्रै हो। त्यो कारणले गर्दाखेरि चाहिँ सम्मानित सर्वोच्च अदालतले 75/9/10 चाहिँ के अरे चाहिँ फैसला गर्यो। त्यो फैसला गरिसकेपछि अब सरकार कतातिर गयो त भन्ने कुरोमा म अलिकति निवेदन गर्छु, अनि त्यसपछि दोस्रो प्रश्नमा जानु होला। सरकारले यो मुद्दा अदालतले फैसला गरिसकेपछि वातावरण संरक्षण ऐन र नियमावली परिवर्तन गर्यो 76 सालमा, र त्यहाँ परिच्छेद 4मा केही उल्लेखित कुराहरू चाहिँ उल्लेख गर्यो। र त्यो गर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ यहाँ जम्मा चाहिँ के अरे चाहिँ 6वटा दफाहरू उल्लेख गरिएको छ परिच्छेदमा, र मैले त्यसलाई राम्रोसँगले अध्ययन गर्दाखेरि मेरो मुद्दाको एड्रेस भयो कि भएन। मेरो भन्नाले समग्र जनताको, तपाईँ हामी सबैको समस्या चाहिँ एड्रेस भयो कि भएन। जलवायु परिवर्तनबाट चाहिँ पर्यटन व्यवसायलाई परेको असर, कृषकलाई परेको असर, जनजीविकामा परेको असर, तपाईँ हामी सबैलाई त्यसबाट परेको चाहिँ स्वास्थ्य सम्बन्धी असर, र अहिले चाहिँ बाढी पहिरोबाट चाहिँ अहिले क्षति पुगेको असर, हैन, र त्यस्तो चाहिँ एड्रेस भयो कि भएन भनेर चाहिँ मैले चाहिँ अहिले चाहिँ वातावरण संरक्षण ऐन 2076 सालमा मैले चाहिँ अध्ययन गरेँ। यहाँनिर चाहिँ उल्लेख के गरेको छ भन्दाखेरि चाहिँ खालि केवल चाहिँ जलवायु परिवर्तन सम्बन्धी जानकारी उपलब्ध गराउनु पर्ने मन्त्रालयले भन्ने एउटा टपिक, खालि जानकारी उपलब्ध गराउनु पर्ने, कहाँ के भयो, कसो भयो, बाढी पहिरो कसरी गयो, कहाँले चाहिँ के अरे खडेरी लागेर कति चाहिँ क्षति भयो, यति मात्रै जानकारी गराउनु पर्ने एउटा टपिक। एउटा दफा। अर्को दफा चाहिँ अनुकूलन योजनाहरू बनाउन सक्ने, तर जलवायु परिवर्तनको योजना कार्यान्वयन गर्न सक्ने छ। अब स्थानीय निकायले गर्न पनि सक्ने छ, गर्न पनि नसक्ने छ भनेपछि दायित्वपूर्ण कानुन यहाँ छैन भन्ने एउटा। अर्को यहाँलाई न्यूनीकरण कार्य गर्न सक्ने छ, जस्तै जलवायु परिवर्तनको न्यूनीकरण कार्यहरू चाहिँ आफ्नो प्रदेशमा सङ्घले, त्यसपछि स्थानीय तहले चाहिँ गर्न सक्ने, गर्नुपर्छ भन्ने होइन, गर्नु सक्ने, नसक्नु पनि सक्छ। र चाहिँ हरितगृह ग्यास उत्सर्जन गर्ने क्षेत्र पहिचान पनि गर्नु पर्यो। त्यो पहिचान गरेर चाहिँ त्यसलाई चाहिँ अध्यावधिक रूपमा चाहिँ जानकारी मात्रै गराउने। अब जानकारी मात्रै गराउँदाखेरि जलवायु परिवर्तनबाट हुने क्षति कसले बिहोर्ने त, यहाँनिर एउटा समस्या छ। अर्को दफामा के भन्छ भन्दाखेरि जलवायु परिवर्तनबाट हुने असर तथा जोखिमको व्यवस्थापन गर्ने भनेर एउटा उल्लेख गरिएको छ। र यहाँनिर के भन्छ भन्दाखेरि यस्ता उपायको सम्बन्धमा नेपाल राजपत्रमा चाहिँ जारी गर्ने। अब नेपाल राजपत्रमा सूचनाको रूपमा जारी गरेर चाहिँ जलवायु परिवर्तनको क्षतिपूर्ति तपाईँ हामीले पाउने व्यवस्था कहाँ छ यो कानुनमा, यो समग्र। र अन्तिममा चाहिँ जलवायु मापदण्ड निर्धारण गर्ने भन्ने छ। अब जलवायु मापदण्ड निर्धारण गर्नुपर्ने छ भनेर सबै स्थानीय तहलाई र प्रदेशलाई भनेको भएदेखि चाहिँ एउटा के हो, म्यान्डेटरी हुन्थ्यो त्यहाँनिर। तर यहाँ चाहिँ के भन्छ, जलवायु मापदण्ड निर्धारण गर्ने कार्यान्वयनमा ल्याउन सक्ने छ। अब सक्ने छ भनेको चाहिँ के हो, कानुनको परिभाषा भन्दा गरे पनि हुन्छ, गर्नु सक्यो भने गर्ने, नभए नगर्ने, यो हुन्छ। त्यस कारणले गर्दा जनतालाई त्यति धेरै सरोकार नभएको कार्बन व्यापारमा भाग लिन सक्ने भनेको छ। यो त के भने सबभन्दा पहिला जनता आफू चाहिँ सुरक्षित हुनु पर्यो, अनि व्यापार सरकारले कति गर्छ त्यो सरकारको कुरो हो। यो कारणले गर्दाखेरि चाहिँ के अरे चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसला को बमोजिम चाहिँ एकीकृत कानुन होइन, छुट्टै कानुन बनाएर जलवायु परिवर्तन सम्बन्धी छुट्टै कानुन बनाउनु भन्ने सर्वोच्च अदालतको फैसला छ। त्यो बमोजिम कार्यान्वयन गर्नुपर्छ भन्ने निवेदकको माग हो। तर हामीहरूले चाहिँ यो चाहिँ वातावरण संरक्षण ऐन र वन ऐनमा जलवायु परिवर्तनको केही व्यवस्थाहरू चाहिँ हामीले राखेको र जलवायु परिवर्तन नीति पनि नयाँ बनाएको कारणले गर्दाखेरि
यो यो मुद्दाको अब औचित्य छैन भन्ने कुराको जानकारी चाहिँ सर्वोच्च अदालतको चाहिँ फैसला कार्यान्वयन निर्देशनालयमा उहाँले पत्र पठाउनु भएको छ। यसमा मेरो निरन्तर दाबी के छ भन्दाखेरि त्यो मात्रै चाहिँ के अरे चाहिँ परिवर्तनले संशोधनले अथवा एड्रेस गरेकोले पुग्दैन भन्ने हो। हजुर, म यही सन्दर्भमा सर्वोच्च अदालतको फैसला यदि कार्यान्वयन नभएको भन्ने बुझाइ अथवा सन्दर्भ रहेको अवस्थामा चाहिँ सर्वोच्च अदालतको आदेश कार्यान्वयन नभएको सन्दर्भमा कानुनी बाटो के हुन्छ? यो कानुनी बाटो के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला सर्वोच्च अदालतले फैसला गरिसकेपछि फैसला कार्यान्वयन निर्देशनालय भनेर सर्वोच्च अदालतले चाहिँ स्थापना गरेको एउटा युनिट छ। मैले तत्कालै त्यहाँनिर चाहिँ निवेदन दर्ता गरेँ। त्यो निवेदन दर्ता गरिसकेपछि आजसम्म मैले 75 सालमै निवेदन दर्ता गरिसके आजसम्म कन्टिन्यू त्यो चाहिँ कार्यान्वयन शाखाले सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराइरहेको छ। सर्वोच्च अदालतको फैसला बमोजिम कार्यान्वयन गर्नु भनेर ध्यान आकर्षण गरिरहेको छ र उहाँहरूले चाहिँ के अरे चाहिँ यो निवेदन चाहिँ हामीहरूले कार्यान्वयन गरिसक्यौँ भनेर उहाँहरूले पटक पटक पत्रचार गरिराख्नु भएको छ र मैले थप त्यसमा चाहिँ यो चाहिँ के अरे सर्वोच्च अदालतको फैसला कार्यान्वयन भयो भनेर चाहिँ भन्नु मिल्दैन यति कारणले भन्ने मेरो चाहिँ जिकिर छ। यही अन्तर्गत अहिलेसम्म पनि उहाँ र चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ वाद विवादको रूपमा चाहिँ यो चाहिँ के अरे चाहिँ कार्यान्वयनको एन्डिङ भइसकेको छैन। त्यस कारणले गर्दा यो विषयलाई जलवायु सरकारको सम्म चाहिँ यो विषय पुग्नुपर्छ, जनताको सरकार हुनुपर्छ। अब जनताले नै यसलाई चाहिँ लिनुपर्छ कि होइन हामीलाई जलवायु परिवर्तन ऐन छुट्टै भयो भनेदेखि चाहिँ हामीहरूलाई चाहिँ के अरे चाहिँ राहत हुन्छ, हामीहरूलाई चाहिँ जुझ्नलाई सजिलो हुन्छ, हामीहरूले चाहिँ भोलि चाहिँ क्षतिपूर्ति हामीले पाउन सक्छौँ भन्न सकिन्छ। जस्तै उदाहरणको लागि यो एक ठाउँमा चाहिँ नेपाल सरकारले नै चाहिँ के अरे चाहिँ पर्यटन व्यवसायको लागि खुलायो त्यो क्षेत्र, तर त्यो क्षेत्र चाहिँ के अरे चाहिँ जलवायु कारणले गर्दा टोटल्ली चाहिँ वर्षैभरि चाहिँ हिउँ परेर चाहिँ उसले चाहिँ कुनै पनि व्यवसाय गर्न सकेन। त्यो जलवायु परिवर्तनको एउटा कारण हुनसक्छ। त्यसको क्षतिपूर्ति राज्यले चाहिँ के दिनुसक्छ त त्यसलाई, त्यो चाहिँ के अरे पार्टीलाई अथवा त्यो क्षेत्रलाई भन्ने कुरो चाहिँ विषयवस्तु छ। अहिले यहाँनिर कृषकहरूको चाहिँ सबै खेती चाहिँ डढेर गयो जलवायु परिवर्तनको कारणले भने त्यसको क्षतिपूर्ति चाहिँ हाम्रो कुन चाहिँ कानुनले चाहिँ गरिदिएको छ त? कुन चाहिँ कानुनले चाहिँ व्यवस्था वन ऐनले गरेको छ? छैन। यो के अरे वातावरण संरक्षण ऐनको परिच्छेद 4ले गरेको छ? छैन भने यो अर्को कानुन हामीलाई चाहिन्छ कि चाहिँदैन भन्ने मेरो प्रश्न हो। यसैमा एउटा फेरि मैले फलोअप क्वेसन राखेँ। जलवायु परिवर्तनको कुराहरू गर्दै गर्दाखेरि हामीले जहिले पनि अन्तर्राष्ट्रिय स्तरमा जाँदै गर्दाखेरि नेपाल जस्तो देशलाई चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ हामीले यो क्लाइमेट फाइनेन्सका कुरा, प्रविधिका कुराहरू चाहिँ हामीहरू पहुँच हुनुपर्छ, हामीले पाउनुपर्छ भनिरहेको सन्दर्भ छ अहिले हेर्दाखेरि। अब नेपालले कानुनी व्यवस्था गर्दै गर्दाखेरि हाम्रो जुन अन्तर्राष्ट्रिय स्तरमा हामीले राख्ने मुद्दा, हामीले राख्ने अडानमा यसले केही फरक पार्छ? नेपालको इन्टरनेसनल क्लाइमेट फाइनेन्समा पहुँच होइन, नेपालले जुन क्षतिपूर्तिको रूपमा चाहिँ सधैँ क्लेम गरिराखेको छ त्यो क्लेम गर्नमा नेपालको पहुँचलाई यसले कसरी सहयोग गर्छ अथवा गर्दैन? कानुनी रूपमा चाहिँ जलवायु परिवर्तनलाई हामीले राष्ट्रिय स्तरमा चाहिँ सम्बोधन गर्दै गर्दा या कानुन बनाइयो तर अन्तर्राष्ट्रिय रूपमा हामीले जुन पहुँच हुनु पर्थ्यो त्यो पहुँच हामीले स्थापित गर्न नसक्दै गर्दाखेरि चाहिँ जलवायु परिवर्तनसँगबाट हुने क्षतिका कुराहरू चाहिँ अन्तर्राष्ट्रिय निकाय भन्दा बढी राष्ट्रिय र हाम्रो सरकार चाहिँ बढी जिम्मेवार चाहिँ देखिनुपर्ने अवस्था सिर्जना गर्ने हो कि भनेर पनि धेरैले शङ्का गरेको छन्। यसमा पनि अलिकति प्रश्न पारिदिनु हुन्थ्यो कि? हो, यसमा यहाँलाई प्रश्नको लागि धन्यवाद। बडो राम्रो प्रश्न। वास्तवमा यो एउटा राष्ट्रिय बहसको रूपमा अहिले चर्चा चलेको छ होइन। सर्वप्रथम त म के भन्छु भन्दाखेरि एउटा नेपाल मात्रै चाहिँ के अरे चाहिँ नेपाल मात्रै होइन, नेपालले मात्रै यो जलवायु परिवर्तन ऐन बनाउन खोजेको होइन। हेर्नुहोस् अहिले तपाईँ अहिलेको चाहिँ हिस्ट्री हेर्ने हो भने पाकिस्तानमा नै क्लाइमेट चेन्ज मिनिस्ट्री छ, हाम्रोमा त छैन। क्लाइमेट चेन्ज मिनिस्ट्री उसले चाहिँ त्यहाँ चाहिँ इस्टाब्लिस भइसकेको छ। अब इन्डियामा हेर्नुहुन्छ भने चाहिँ इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्ज मिनिस्ट्री नै छ, हाम्रोमा त छैन, त्यहाँ त समस्या भएको छैन। अब पाकिस्तानमा चाहिँ क्लाइमेट चेन्ज एक्ट 2017 उसले बनाइसकेको छ।
त्यहाँ कुनै पनि समस्या त परेको छैन। अर्को चाहिँ के अरे चाहिँ अहिले त्यो सन्दर्भ भुटानले अहिले चाहिँ यो क्षेत्रमा भुटानले बनाएको छैन भने बङ्गलादेशले चाहिँ क्लाइमेट चेन्ज ट्रस्ट एक्ट भनेर 2010मै बनाएको छ होइन। र के अरे इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्ज मिनिस्ट्री छ, त्यहाँ त कुनै पनि समस्या परेको छैन। किन भन्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि नेपालले यो कानुन बनायो भने अस्ति चाहिँ के अरे चाहिँ कन्फरेन्स अफ पार्टीको मिटिङमा चाहिँ हाम्रो प्रधानमन्त्री पनि जानुभयो। उहाँले यदि यो चाहिँ के अरे चाहिँ ऐन बनाउनु भएको थियो भने यो विषयवस्तु बनाउनु सक्नुहुन्थ्यो। मैले नेपालमा जलवायु परिवर्तन ऐन बनाएर मेरो जनताहरूलाई सुरक्षा दिनको लागि म अगाडि बढिसकेँ, तर मेरो मात्रै यसमा दायित्व छैन, मेरो मात्रै के अरे जलवायु परिवर्तन हुनमा कन्ट्रिब्युसन न्यून छ, विश्वको कन्ट्रिब्युसन भएको हुनाले अब मेरो देशको जनताहरूलाई मेरो क्षेत्रमा पर्ने असर तिम्रो अन्तर्राष्ट्रिय जगतले चाहिँ हेरिदिनु पर्यो। मैले गर्नु सक्ने कुराहरू मैले गरेँ। मैले गर्नु सक्ने कुराहरू के गरेँ भनेर भन्दाखेरि मैले चाहिँ के अरे चाहिँ जङ्गल रोप्नको लागि चाहिँ व्यवस्थापन गरेँ। मैले चाहिँ यहाँको पानीको व्यवस्थापन गरेँ, यहाँ मैले मुहानको व्यवस्थापन गरेँ यहाँनिर। त्यसपछि लिएर मैले चाहिँ यो चाहिँ खनिज जुन इन्धन छ मैले त्यसलाई न्यूनीकरण गरेर चाहिँ इलेक्ट्रोनिक इन्धनमा म गइसकेँ होइन। यो यावत कुरो चाहिँ के अरे चाहिँ जलवायु परिवर्तनको चाहिँ एडमा लिएर आएर चाहिँ उसले भनेको भए के हुन्थ्यो भन्दा भोलि चाहिँ के अरे चाहिँ इन्धनको चाहिँ के अरे चाहिँ खपत घटाएको कारणले गर्दा पनि के अरे चाहिँ अनुदान बढ्नु सक्थ्यो। जस्तै अहिले हामीले चाहिँ वन संरक्षण गरेर हामीले चाहिँ 41% वन भएकोमा हामीले चाहिँ अहिले चाहिँ 45% वन हामीले पुर्याइसक्यौँ भनेर चाहिँ हामी ठुलो कुरा गर्छौँ नि होइन। त्यो भनेको त यो चाहिँ के अरे चाहिँ जुन चाहिँ उत्सर्जन हुने छ जुन त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि महत्त्वपूर्ण चाहिँ विषयवस्तु हो भनेर हामीले ठानेको छौँ। त्यस कारणले गर्दाखेरि सरकारले कानुन बनाएर घाटा हुने होइन, सरकारले कानुन बनाएर चाहिँ नाफा हुन्छ। किन भन्दा सबभन्दा पहिला अन्तर्राष्ट्रिय जगतले हेर्ने हो भने त के हेर्ने हो भन्दाखेरि त अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो होइन। एउटा चाहिँ यहाँ सानो गाउँमा परेको क्षति अन्तर्राष्ट्रिय चाहिँ के अरे चाहिँ अनुदान आएर दिने त होइन नि। जस्तै यहाँ कुनै जिल्लामा चाहिँ के अरे चाहिँ 100 बिघा जग्गामा खडेरी लागेर चाहिँ जनतालाई चाहिँ भोकमरिया पर्यो भने त्यो जलवायु परिवर्तनको चाहिँ असर हो भन्ने कुरो चाहिँ षड्यन्त्र चाहिँ कसले गठन गरिदिने, कुन कानुनबाट गठन गर्ने? एउटा चाहिँ छुट्टै के अरे चाहिँ एउटा बडीको आवश्यकता हुँदैन त्यसले चाहिँ। अनि यो चाहिँ के अरे चाहिँ जसरी चाहिँ यहाँ अद्यावधि गर्ने प्रतिवेदन सरकारलाई जानकारी गराउने भनेको छ नि। अब यो प्रतिवेदन सरकारी जानकारी गराउनका त विज्ञहरूको टोली हुनु पर्यो होला नि त। विज्ञले चाहिँ ल यसरी चाहिँ यो चाहिँ 77 जिल्लामा चाहिँ यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ रुखहरू चाहिँ के अरे चाहिँ अप्ठ्यारो परेको छ, वन्यजन्तुलाई समस्या परेको छ, वन्यजन्तुको जुन भित्रको खाद्य वस्तुहरू छ, पानीहरू छ, स्रोतहरू सुकेको छ भनेर चाहिँ दिनुको लागि त पक्कै पनि त्यहाँ चाहिँ एउटा कमिटी हुनु पर्यो। र यो ऐनमा कहाँनिर कमिटी गठन गर्ने व्यवस्था गरेको छ? जलवायु परिवर्तन प्रधानमन्त्रीको चाहिँ के अरे अध्यक्षतामा एउटा चाहिँ काउन्सिल गठन गर्ने भनेको के हो भन्दाखेरि त्यो चाहिँ हेर्नका लागि मात्रै हो। वर्षमा एकचोटि मिटिङ गर्ने, अनि कोपको चाहिँ मिटिङ चाहिँ हुन्छ नि कन्फरेन्स पार्टीको अब 27 होला, त्यतिखेर जाँदा त्योभन्दा 2 दिन अगाडि कसलाई लिएर जाने हो भनेर चाहिँ एउटा मिटिङ बस्ने, त्योभन्दा अरू जस्तो लाग्दैन। त्यस कारणले गर्दा जुन चाहिँ के अरे चाहिँ हाम्रै साउथ एसियामा भनौँ न जलवायु परिवर्तनको चाहिँ ऐनै बन्नु हुने, अनि जलवायु परिवर्तनको सम्बन्धी लिएर चाहिँ मिनिस्ट्री नै तयार गर्ने, मन्त्रालय नै तयार गर्ने हुने। अनि नेपालमा चाहिँ अहिले भनौँ न अहिले चाहिँ के अरे चाहिँ वातावरण र इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज मिनिस्ट्री चाहिँ बनायो भने चाहिँ हाम्रो देशलाई घाटा लाग्ने कुन चाहिँ कानुनले अथवा कुन चाहिँ के अरे चाहिँ इन्टरनेसनल प्रिन्सिपलले चाहिँ के अरे चाहिँ घाटा लाग्छ त? त्यो लाग्दैन। त्यस कारणले हामीले त्योतिर सोच्नु हुँदैन कि कुनै पनि कानुन बनाउँदाखेरि चाहिँ असर पर्छ भनेर। त्यसो भए त अहिले चाहिँ आपराधिक कानुनहरू कति बनेको छ, न्यूनीकरण गर्नको लागि चाहिँ हामीले कतिवटा कानुनहरू बनाएको छौँ। त्यो कानुन बनाउँदाखेरि ओहो यहाँ त हामीलाई समस्या पर्छ भनेर भन्ने होइन। कानुन जहिले पनि के छ भने यो चाहिँ जनतालाई सुरक्षा गर्नको लागि कानुन बन्ने हो, जनतालाई संरक्षण गर्नको लागि कानुन बन्ने हो। यो चाहिँ वातावरण संरक्षण ऐन नै किन बनाउनु पर्यो त? जस्तै यहाँ त कति कुरो गर्नु नहुने कुराहरू छ, प्रदूषण गर्नु नहुने कुराहरू छ, कम्पनीले प्रदूषण गर्नु नहुने कुराहरू छ होइन। जस्तै कुनै पनि के अरे उत्खनन गर्दाखेरि चाहिँ के अरे चाहिँ EIA गर्नुपर्ने कुराहरू छ, नभए त वातावरण संरक्षण ऐन पनि बनाउनु नपरे भइहाल्यो नि। के फरक पर्यो? सजिलैसँगले व्यापार गर्न सकिन्छ। भनेपछि जलवायु परिवर्तनबाट हुने क्षतिको उत्तरदायी व्यवहार गर्ने कसले हो?
यो मुद्दा परिसकेपछि सम्मानित सर्वोच्च अदालतले चाहिँ सबै स्थानीय निकायलाई लेखेर पठाइदियो। के लेखेर पठाइयो भन्दाखेरि उसले चाहिँ सर्वोच्च अदालतबाट यस्तो यस्तो फैसला भएको छ, यसको जानकारीको लागि चाहिँ सबै स्थानीय तहहरूलाई चाहिँ के अरे चाहिँ पठाइएको छ भनेर चाहिँ स्थानीय तहमा चाहिँ पठाइएको चाहिँ पत्र चाहिँ के अरे चाहिँ मसँग प्राप्त भएको छ। तर अब स्थानीय तहले गरेन, स्थानीय तहले काम गरेन भने कुन चाहिँ ऐन लगाएर चाहिँ अख्तियारमा मुद्दा दर्ता गर्ने, कुन चाहिँ अधिकार प्रयोग भएन, अधिकार चाहिँ प्रयोग भएन भनेर अख्तियारमा चाहिँ उजुरी दिने, अथवा यो कानुन यो ऐनको चाहिँ मैले क्षतिपूर्ति पाइनँ भनेर चाहिँ कहाँ चाहिँ निवेदन दिने, यी यस्ता व्यवस्थाहरू चाहिँ हामीसँग नभएको हुनाले अब हामीले चाहिँ जलवायु सरोकारको विषयवस्तु बनाउँदा चाहिँ हामी कहाँनिर छौँ त भन्दाखेरि साउथ एसियामै हामी चाहिँ यो चाहिँ के अरे चाहिँ अहिले वातावरणको कारणले गर्दा हामी अत्यन्त जोखिमको अवस्थामा, हामी जोखिमको अवस्थामा भन्दा त सरकार आफैले पनि जोखिमको अवस्थामा छौँ है हामी भनेर त भनिरहेको छ त। मैले मात्रै भनेको होइन नि, हामी जोखिममा छौँ, हामी जोखिममा छौँ भनेर के अरे चाहिँ माधव नेपाल प्रधानमन्त्री हुँदा काला पत्थरमा गएर पनि चाहिँ के अरे मिटिङ गरेकै हो। नभए चाहिँ किन गर्नु पर्यो, किन त्यो कालो पत्थर चाहिँ किन भयो त? कालो पत्थर हुनु पर्यो, त्यहाँ त हिउँ हुनु पर्यो त, त्यो कालो पत्थर किन भयो त? अब त्यसलाई जोगाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भन्नको लागि पनि त हामीसँग हतियार त चाहियो नि। त्यस कारणले कानुनी हतियार यो विषयवस्तु बन्छ है भन्नको लागि पनि हामीहरूले यो कानुन बनाउनु पर्छ, यसले हामीहरूलाई घाटा लाग्दैन भन्ने मेरो चाहिँ मुख्य चाहिँ के अरे चाहिँ आफ्नो भनाइ हो। हजुर, धन्यवाद सर। यो प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नुभएका जति पनि सहभागीहरू हुनुहुन्छ, विभिन्न प्लेटफर्मबाट सहभागी हुनुभएका उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो विषयमा तपाईँहरूको केही प्रश्न सुझाव अथवा जिज्ञासा छ भने तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ। हामी तपाईँहरूको प्रश्न पनि समेट्ने प्रयास गर्नेछौँ। म अर्को प्रश्नमा जान चाहेँ। तपाईँले यो मुद्दाको निवेदनमै चाहिँ के लेख्नु भएको रहेछ भने यो जलवायु परिवर्तन सम्बन्धी कानुनको अभावले गर्दा जलवायु परिवर्तन सम्बन्धी नीति योजना र कार्यक्रमहरूको कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा भएन भनेर चाहिँ उल्लेख गर्नुभएको छ। अब अहिले सरकारले भर्खरै चाहिँ यो दोस्रो राष्ट्रिय निर्धारित योगदान 2020 पनि बनाइसकेको छ। त्यस्तै राष्ट्रिय अनुकूलन योजना तयार पार्यो। अनि यो जलवायु परिवर्तन नीति 2019 पनि आइसकेको छ। अनि अर्को यो चाहिँ यो लो कार्बन इमिसन चाहिँ डेभलपमेन्ट एचिभ गर्नको लागि चाहिँ यो दीर्घकालीन रणनीति भनेर चाहिँ पनि ल्याएको छ र नेपालले चाहिँ 2045 सम्ममा नेट जिरो इमिसन एचिभ गर्ने भनेर पनि लक्ष्य प्रस्तुत गरिसकेको छ। अब अघि नै भनिसक्नुभयो अदालतको फैसला जुन जलवायु परिवर्तन सम्बन्धी कानुन चाहिँ बन्नु पर्थ्यो त्यो बनेको छैन भनिरहेको सन्दर्भमा यी जति पनि लक्ष्य अनि नीति र योजनाहरू आइराखेको छन् यसबाट हामी के अपेक्षा गर्न सक्छौँ? वास्तवमा यो हाम्रो चाहिँ कानुनको संरचना कसरी बनेको हुन्छ भन्दा हामीसँग संविधान छ, त्यो मूल कानुन हो, त्यसपछि ऐन छ, त्यसपछि नियमावली छ, अनि त्यस पछाडि त्यो ऐन र नियमावलीलाई र अनि संविधानको जुन सिद्धान्तहरू छ, संविधानमा पनि राज्यले चाहिँ आफ्नो पोलिसीहरू चाहिँ निर्धारण गरेको छ, हामी कतातिर जाने भनेर हो। यो कुराहरूलाई परिपूर्ति गर्नको लागि यो दीर्घकालीन रणनीतिहरू आएको हैन। त्यसपछि लिएर चाहिँ राष्ट्रिय निर्धारित योगदानहरू चाहिँ कसरी गर्ने भन्ने कुरा आएको। त्यसपछि जलवायु परिवर्तन नीति भनेर चाहिँ अन्तिममा चाहिँ यो आएको हो। यो चाहिँ जस्तै रणनीतिहरू चाहिँ नीतिहरू भनेको हैन, यिनीहरू चाहिँ के हो भनेर भन्दाखेरि जस्तै अहिले तपाईँले कुरा गर्नुभयो, नापाकै कुरा गर्नुभयो, जस्तै अहिले चाहिँ नेसनल एडप्टेसन प्रोग्राम भनेर चाहिँ हामी भन्छौँ। एउटा चाहिँ यो के हो भन्दाखेरि चाहिँ जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि ल्याइएको एउटा टुल्सहरू हो। यो राज्यले बेला बेलामा यसलाई परिवर्तन गर्छ, यो क्याबिनेटबाट परिवर्तन गर्ने कुरा हो, यो बेला बेलामा परिवर्तन गरेर यो आइरहेको छ। तर यसको चाहिँ मूल चाहिँ सार चाहिँ के हो भन्दाखेरि यिनीहरूलाई जुन चाहिँ हामी चाहिँ के अरे रणनीति भन्छौँ अनि नीति भन्छौँ हैन, यिनीहरूले अथवा प्रोग्रामहरू भन्छौँ। जस्तै अब जलवायु परिवर्तनको लागि चाहिँ के अरे चाहिँ मिटिगेसन गर्ने हाम्रो प्रोग्रामहरू हैन, त्यो मिटिगेसन गर्नको लागि गरेको नीतिहरू, यिनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ
यो कसैलाई पनि भागीदार गराउने अथवा कसैले क्षति गर्यो, कसैले चाहिँ के अरे चाहिँ जलवायु परिवर्तन हुनको लागि चाहिँ उसले जति पनि कामहरू गर्यो होइन, त्यसमा क्षतिपूर्ति चाहिँ भराउने चाहिँ यसमा व्यवस्था हुँदैन। मानिलिउँ कुनै पनि इन्डस्ट्रीले ठुलो चाहिँ के अरे जलवायु परिवर्तन हुने गरिको चाहिँ उसले प्रदूषण गर्यो, अथवा काठमाडौँमा 350वटा इँटाभट्टा छ, त्यसबाट निक्लिने प्रदूषणहरू छ, त्यसले जलवायु परिवर्तनलाई असरै गर्यो। मानिलिउँ काठमाडौँमा पानी नै पर्न छोड्यो होइन, भनेदेखि त्यसको दायित्व चाहिँ यो रणनीति अनि यो चाहिँ के अरे चाहिँ नीतिले तिनीहरूलाई चाहिँ भराउँदैन होइन, तिनीहरूलाई कुनै पनि कारबाही पनि गर्दैन। तर त्यो कारबाही गर्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ ऐन चाहिन्छ होइन, हामीसँग ऐन चाहिन्छ। अरू देशले जुन साउथ एसियाको देशहरूले अघि मैले कानुनहरू यो कानुनहरू बनायो है, यो देशले भने नि उहाँहरूले पनि के सोच्नुभयो भन्दाखेरि यो चाहिँ विश्वको चाहिँ के अरे चाहिँ उहाँहरूलाई पनि उहाँहरूको पनि धेरै कन्ट्रिब्युसन त छैन, पाकिस्तानको पनि कम कन्ट्रिब्युसन छ, बङ्गलादेशको पनि कम नै कन्ट्रिब्युसन छ, नेपाल अझ त्योभन्दा अझ थोरै छ होला। तर उहाँले के सोच्नुभयो भन्दा त्यो देशले चाहिँ त्यो देशको सरकारले के सोच्यो भन्दाखेरि हाम्रो देशले आफ्नो देशमा आफैले चाहिँ यो विषयमा चाहिँ उजागर गरौँ, कमसेकम के अरे चाहिँ आफ्नो देशमा चाहिँ भएको जस्तै यहाँबाट भनौँ न जलवायु परिवर्तन सम्बन्धी अनुदानै आयो विदेशबाट, मानौँ अनुदानै अरबौँ रुपियाँ आयो, त्यो अरबौँ रुपियाँ आएको अनुदानलाई कसरी परिचालन गर्ने भन्ने कुरो त नीतिले मात्रै समेट्दैन होइन। त्यो परिचालन गर्नुको लागि त एउटा चाहिँ स्थायी किसिमको संरचना चाहिएला, जस्तै हामी चाहिँ वातावरण विभाग भन्छौँ होइन। अहिले क्लाइमेट चेन्जको चाहिँ के अरे महाशाखा, जलवायु परिवर्तन महाशाखा भनेर चाहिँ मन्त्रालयमा राख्नुभएको छ होइन। त्यो महाशाखा भनेको चाहिँ कहाँसम्मको शाखा हो होइन, त्यो शाखाले चाहिँ के गर्ने हो होइन, र त्यो शाखाले चाहिँ स्थानीय लेभलमा कहाँ पुग्ने हो भन्ने कुरोको चाहिँ के छ भन्दाखेरि टुङ्गो चाहिँ किल्ले मात्रै लाउँछ भन्दाखेरि चाहिँ ऐनले लाउँछ। जलवायु परिवर्तन ऐनले त्यो महाशाखालाई चिन्नु पर्यो र जलवायु परिवर्तन ऐन बनाइसकेपछि स्थानीय सरकार र प्रदेश सरकार र सङ्घलाई र सङ्घको कारबाहीलाई त्यो ऐनले चिन्नु पर्यो। अब चिन्नको लागि हाम्रो कानुनै छैन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो व्यवस्था चाहिँ यो नीति र रणनीतिले मात्रै हुँदैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ अब हामीहरूले सम्पूर्ण जनताले बुझ्नु पर्यो। अबको बाटो चाहिँ यो सबै सन्दर्भ हामीसँग रहँदै गर्दाखेरि अब जलवायु परिवर्तनको क्षेत्रमा विशेष गरी नेपाली नागरिकहरूलाई जलवायु परिवर्तनको प्रभावबाट जोगाउनलाई जुन अनुकूलनका कामहरू गर्नुपर्ने छ, ती अनुकूलनका कामहरूलाई कार्यान्वयन गर्न र हामीले विकासका कामहरूलाई अगाडि बढाउँदै गर्दाखेरि यो उत्सर्जन न्यूनीकरणका कुराहरूलाई पनि समानान्तर रूपमा चाहिँ लानुपर्ने अवस्था छ। हामीले पहिले नै 2045 भित्रमा चाहिँ खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य राखिसकेको छौँ। यो कुराहरूलाई हामीले हासिल गर्नको लागि जलवायु परिवर्तनको क्षेत्रमा अबको बाटो कस्तो हुनुपर्छ अन्त्यमा? हजुर, वास्तवमा अब हरेक व्यक्तिले चाहिँ विकास गर्नको लागि चाहिँ अबको बाटो चाहिँ कस्तो हुनुपर्छ भन्ने तय गर्नै पर्छ होइन। र नेपालले विभिन्न विषयमा कानुनहरू बनाएको छ, त्यो आफ्नो बाटो तय गर्नको लागि नै हो होइन। त्यस कारणले गर्दा अब जलवायु परिवर्तनको क्षेत्रमा अबको बाटो कस्तो लिनुपर्छ भन्ने कुरालाई चाहिँ मैले कसरी हेरेको छु भनेर भन्दाखेरि सबभन्दा पहिला अब नेपाल सरकारले यो जनचासोको विषय हो, जनताबाट चाहिँ के अरे चाहिँ आवश्यकता भएको विषयवस्तु हो र जलवायु परिवर्तनलाई कानुन बनाएर उत्तरदायी पूर्ण रूपले सरकार अगाडि बढ्नुपर्छ भन्ने एउटा बाटो तय गर्नुपर्छ नम्बर 1। र त्यो बाटो तय गरिसकेर चाहिँ जलवायु परिवर्तन ऐन बनाइसकेपछि त्यसलाई सम्पूर्ण जनतालाई त्यो बारेमा सुसूचित गर्नुपर्छ। र अब जलवायु परिवर्तनबाट भाग्ने होइन अबको बाटो भनेको। जलवायु परिवर्तन त यदा कदा जहिलेसुकै पनि यो परिवर्तन भइरहेको छ, यो अन्त्य कहिले पनि हुँदैन। त्यस कारणले गर्दा त्योसँग जुझ्दै अगाडि बढ्ने, त्योसँग चाहिँ त्यो सँगसँगै चाहिँ अगाडि बढ्ने हामीहरूले चाहिँ महसुस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। बरु हामी त के गर्छौँ, मानवले संसारमा यत्र जन्मेको चाहिँ वन्यजन्तुहरू पशुपक्षीहरू छ भनेदेखि त्यो मानव मात्रै यस्तो चिज हो जो जलवायु परिवर्तनसँग जुझ्नको लागि उसले घरभित्रै विभिन्न प्रविधिहरू अपनाएको छ होइन।
र चाहिँ आफ्नो कृषकमा पनि एउटा विभिन्न प्रविधिहरू अप्नाएको छ भनेदेखि वन्य जन्तुले त कुनै पनि किसिमको चाहिँ प्रविधि अप्नाएको छैन। उसलाई पनि त बचाउनु पर्यो नि त, उसलाई पनि त संरक्षण गर्नु पर्यो नि त। जस्तै जलचरले त कुनै पनि प्रविधि अप्नाउँदैन, होइन जाडो भयो भनेर चाहिँ उसले चाहिँ के अरे सिरेक पनि ओढ्दैन, गर्मी भयो भनेर छाता पनि ओढ्दैन। तर हामी त त्यो प्रविधि प्रयोग गर्दैछौँ, होइन। एउटा चाहिँ जुझ्नको लागि हामी अगाडि बढ्नुपर्ने अबको बाटो जस्तो लाग्छ। त्यसपछि अब जति पनि चाहिँ हामी नीति, सरकारको नीति र कार्यक्रमहरू बनाउँछौँ त्यसलाई चाहिँ तत्काल लागू गर्नु पर्यो, मौखिक रूपमा होइन, तत्काल लागू गर्नु पर्यो, त्यसलाई देखिने गरी लागू गर्नु पर्यो। यो अहिले चाहिँ 76 सालको नीति आएको छ, राज्यको चाहिँ के अरे चाहिँ राज्यमा बस्ने चाहिँ के अरे सरकारका मान्छेहरूले भनिदिनु पर्यो कि मेरो चाहिँ यो चाहिँ नीति यसरी प्रयोग भएको छ भनेर चाहिँ भनिदिनु पर्यो, कहाँनिर प्रयोग भएको छ। र यो ऐनमा चाहिँ मैले परिच्छेद 4 मा लेखेको यो छ, यसैले नै सम्पूर्ण कुरालाई परिपूर्ति भएको छ भनेर उहाँले चाहिँ ठोक्वा गरेर भनिदिनु पर्यो र सम्पूर्ण दायित्व यसैले गर्छ भन्नु पर्यो। त्यस कारणले गर्दा अबको बाटो के हो भनेर भन्दाखेरि स्पष्ट कानुन बनाएर त्यो कानुनलाई फलो गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो विषयवस्तु, यहाँको विषयवस्तुलाई चाहिँ प्रष्टसँगले उजागर गर्न सक्ने सरकारको बाटो तय गर्नुपर्छ। र अर्को त के छ भने क्षतिपूर्तिको चाहिँ व्यवस्थालाई अब तत्कालै गर्नुपर्छ। क्षति भएको छ, यहाँ कति क्षति भएको छ भन्दाखेरि हिजो चाहिँ के अरे चाहिँ तराईमा फल्ने चाहिँ धान अब पहाडमा मात्रै फल्न थालेको छ। तराईको मान्छेले त्यो धान कहाँबाट खाने? त्यो क्षतिपूर्ति चाहिँ के अरे त्यसको चाहिँ समुचित रूपमा बाँडफाँड कसरी गर्ने, त्यो व्यवस्था कसले गर्छ? कुन वातावरण संरक्षणले ऐनले गर्छ कि जलचर ऐनले गर्छ कि कुन ऐनले गर्छ? त्यो त्यो चाहिँ के अरे चाहिँ तय नभएको हुनाले यसलाई पनि समायोजन गरेर अगाडि बढ्नुपर्ने। अब चाहिँ अन्तिममा चाहिँ के छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालले कस्तो किसिमको भूमिका खेल्नुपर्छ भनेर चाहिँ मेरो अध्ययनमा चाहिँ के छ भन्दाखेरि अब नेपाल सानो राष्ट्र हो भनेर चाहिँ चुब्लाएर बस्ने होइन। जलवायु परिवर्तनको क्षेत्रमा परेको असर चाहिँ के हो भन्दाखेरि सबभन्दा बढी छ नेपालमा हो। यो भनेर चाहिँ के अरे चाहिँ सम्पूर्ण चाहिँ के अरे चाहिँ गभर्मेन्ट यो तर्फ लाग्नु पर्यो कि संसारका अन्य ठुला देशहरूलाई नेपालमा परेको असरको बारेमा अध्यावधिक वार्षिक रूपमा अध्यावधिक गर्दै पटक पटक चाहिँ यो विषयमा चाहिँ जनसरकारको विषयवस्तु बनेको छ भन्ने महसुस गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरमहरूमा यो विषयलाई विषयवस्तु बनाउनु पर्यो। यदि विषयवस्तु बनायो भने के हुन्छ भन्दाखेरि चाहिँ हो नेपाललाई चाहिँ जलवायु परिवर्तनको कारणले गर्दा ठुलो असर परेछ, त्यस कारणले हामीले अनुदान पनि हामीले बढाउनुपर्छ र त्यहाँ हामीले सहयोग पनि गर्नुपर्छ भन्ने कुरालाई पनि महसुस गर्छ। र महसुस गराउनको लागि नै के अरे कालो पत्थरमा गएर चाहिँ मिटिङ गरेको हो वास्तवमा, होइन। मालदिप्सले चाहिँ खोला मुनि बसेर समुद्र मुनि पनि मिटिङ गरेको हो, त्यो देखाउनको लागि हो, त्यो प्रचार गर्नको लागि हो, त्यो विषयवस्तु बनाउनको लागि हो। त्यस कारणले अबको हाम्रो बाटो भनेको हामीहरूले यो विषयमा सबैले चाहिँ जनतालाई सुसूचित गर्नको लागि सरकार आफै तयार भएर र एउटा चाहिँ दरिलो संयन्त्र बनाएर र त्यो संयन्त्रको आधारमा यो महासङ्घ बनाएर जलवायु महासङ्घ बनाएर मात्रै भएन, यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण बढी बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र म त अब यत्रो चाहिँ के अरे संसारको चाहिँ विषयवस्तु बनिसकेपछि यो जलवायु परिवर्तन अथवा जलवायुलाई पनि एउटा चाहिँ के अरे मन्त्रालयको रूपमा कतै न कतै चाहिँ राखेर चाहिँ अगाडि बढ्नु नै उपयुक्त हुन्छ भन्ने मैले अबको बाटो देखेको छु। हुन्छ, धन्यवाद। पक्कै पनि जलवायु परिवर्तनको जुन प्रभाव परिरहेको छ यो प्रभावलाई बचाउनको लागि नेपाली नागरिकहरू सबैलाई सुरक्षित बनाउनको लागि नेपाल सरकारको आगामी दिनका कार्यनीतिहरू, नीति र कानुनहरू सबैले चाहिँ त्यो दिशामा योगदान दिन्छन् भन्ने अपेक्षा राखौँ। र विशेष धन्यवाद पदम सरलाई, यहाँको लामो समयदेखिको वातावरण संरक्षण र जलवायु परिवर्तनबाट आम नागरिकलाई बचाउनको लागि जुन कानुनी लडाइँ लडिराख्नु भएको छ सबै नेपाली नागरिकका लागि, त्यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र आजको यो कार्यक्रममा महत्त्वपूर्ण समय प्रदान गरेर यो सर्वोच्च अदालतमा दायर मुद्दा र त्यसको फैसला र कार्यान्वयनको अवस्थाको विषयमा प्रश्न पारिदिनु भएकोमा पनि धन्यवाद भन्न चाहन्छु। र सबै दर्शकवृन्दहरू र सबै सहभागीहरूलाई
पनि समयको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु र आगामी श्रृङ्खला हामी मैले कार्यक्रमको सुरुमा पनि जानकारी गराएको थिएँ, प्रत्येक महिनाको तेस्रो सोमबार साँझ 7 बजे जलवायु परिवर्तनका विभिन्न मुद्दामा चाहिँ हामी छलफल र अन्तर्क्रिया गर्नको लागि जलवायु सरोकारमा जोडिने नै छौँ र अर्को श्रृङ्खलामा फेरि भेट हुने विश्वासका साथ आजको कार्यक्रममा जोडिनु भएको मा धन्यवाद भन्दै र हाम्रा अतिथि अधिवक्ता पदम श्रेष्ठ सरलाई पनि विशेष धन्यवाद भन्दै आजको कार्यक्रम यी अन्त्य भएको जानकारी गराउन चाहन्छु। नमस्कार।